नमस्ते नेपाल, म नेल्सनllb अनि आज चाहिँ मैले तपाईहरुको धेरैको जुन जिज्ञासा थियो धेरैभन्दा धेरै जुन जुनियर भाइ बहिनीहरुको जुन जिज्ञासा थियो कि दाइ इन्टर्न गर्दाखेरि चाहिँ हामीले अलिअलि इन्कमहरु गर्न सक्छौं कि सकिदैन भनेर चाहिँ जुन जिज्ञासा राख्नु भएको थियो। आज मैले त्यही जिज्ञासालाई चाहिँ मेटाउन गइरहेको छु। यो भिडियो चाहिँ मैले आफूले भोगिसकेपछि मैले पनि इन्टर्न गरेकै लगभग 3 वर्ष जस्तो हुन थाल्यो। सो यो आफूले भोगिसकेपछि मैले बनाइरहेको भिडियो है। अनि मैले यो भिडियोमा चाहिँ मैले यति कमाए भन्दा पनि अब जुन आइरहनु भएको छ भाइ बहिनीहरु उनीहरुले चाहिँ थाहा पाओस् भनेर चाहिँ उनीहरुको लागि चाहिँ एउटा जानकारीमूलक होस् भन्नको लागि यो भिडियो बनाइरहेको छु। सो दैट मैले फर्स्ट इयर अलिकति मेरो बारेमा कुरा गर्दा चाहिँ मैले फर्स्ट इयर नेपाल क्याम्पसमा एक्जाम दिइसकेपछि केही सिक्नुपर्छ, प्र्याक्टिकल नलेज चाहिँ चाहिन्छ भन्ने उद्देश्यका साथ म आफ्नो गृह जिल्ला हेटौँडा आए हैन। सो यही आएर चाहिँ मैले अहिले काम गर्न थालेको लगभग 3 वर्ष हुन थाल्यो है। मैले सेकेन्ड इयर घरमै बसेर थर्ड इयर पनि घरमै बसेर एक्जाम दिएँ। सो यो 3 वर्षको अन्तरालमा चाहिँ मैले धेरै कुराहरू सिक्दै आएँ है। अब सुरुमा इन्टर्न गर्दाखेरि हामीलाई धेरै कुराहरू नलेजहरू आउँदैन। सुरुमा चाहिँ हामीले मुद्दा कसरी हटाउने हैन, त्यसपछि आएर गुज्रेको जुन तारिख गुज्रेको म्याथहरु कसरी थाम्ने हैन, त्यसैगरी पेशी भनेको के हो, हाम्रो कति क्रममा छ, यस्तै साधारण कुराहरू हुन्छ। यो कुराहरू जान्नुपर्ने हुन्छ। यो हामीले चाहिँ समयको व्यतीत हुँदै जाँदाखेरि चाहिँ यो कुराहरू थाहा पाउँदै जान्छौँ। अनि त्यति बेला चाहिँ इन्टर्न गर्दाखेरि अब यस्तो स्यालेरी भन्ने चाहिँ यो क्षेत्रमा हुँदैन है, धेरै मोस्टली हुँदैन है, किन कसैले देला त्यो आफ्नो छुट्टै कुरा हो। तर धेरै ठाउँमा चाहिँ तिम्रो चाहिँ फिक्स्ड स्यालेरी यति हुन्छ भनेर हुँदैन। यो क्षेत्रमा चाहिँ के हुन सक्छ भन्दाखेरि एउटा ल फर्ममा एउटा वकिलले चाहिँ आज मानौ उनीहरुको पनि त डेली बेसिसको इन्कम हो। सो यदि पेशी भन्छ, पेशी भनेको के हो भन्दाखेरि अदालतमा गएर कसैको मुद्दा मा चाहिँ आफ्नो वकिलले प्रतिनिधित्व गरेर अदालतमा गएर बोलिदिनेलाई पेशी भनेर भनिन्छ। सो इन दैट टाइम चाहिँ त्यो पेशीको दिन चाहिँ अब हामीलाई क्लाइन्टले पैसा दिन्छ वकिललाई। सो त्यति बेला चाहिँ मानौ वकिलले 10,000 एउटा बहसको लिनुहुन्छ भने हामीलाई त्यस्तो बेला 500 दिन सक्नुहुन्छ, कसैले चाहिँ 1000 रुपैयाँ ल भनेर दिन सक्नुहुन्छ। हो त्यसरी डेली बेसिस हामीले पाउने हो त्यसरी पाउने। अनि त्यसपछि आएर जुन तपाईले निवेदनहरू बनाउनुहुन्छ हैन, किनकि बिस्तारै समय व्यतीत हुँदै जाँदाखेरि तपाईलाई गुज्रेको मान्छेको गुज्रेको तारिख हुन्छ हैन, तारिख लिन आउँदाखेरि कसैले बिर्सिन्छ, त्यो कुरा गुज्रेपछि तपाईले निवेदन लेखिदिनुहुन्छ। त्यो निवेदन बापतको तपाईले हैन अब 300-400 500 कति लिनुहुन्छ हैन, ठिक्कको हो त्यति लिएर चाहिँ त्यसरी हुने हो। पैसा मैले भन्न खोजेको त्यसरी हुने हो। त्यो गर्दाखेरि चाहिँ कहिले तपाईको 1000 रुपैयाँ हुन सक्छ, कहिले 1500 हुन सक्छ, कहिले 2000 हुन सक्छ। अनि आफै पनि तारिखमा बसेको हुन सक्छ कोही हो। त्यसरी चाहिँ एउटा इन्टर्न गरिरहेको विद्यार्थीले, इन्टर्न गरिरहेको ल फर्ममा इन्टर्न गरिरहेको मान्छेले चाहिँ कमाउने हो। एकैचोटी घप्प एकैचोटी आउने पैसा होइन। त्यसैले चाहिँ मैले यो भिडियो मार्फत चाहिँ मेरो 3 वर्ष जुन मैले इन्टर्न गरेको छु त्यसपछि अहिले मैले मेरो केही अहिले चाहिँ राम्रो भएको होइन, पहिला पनि अलिअलि भइरहेको थियो। तर अब मान्छेलाई चाहिँ जुन बेलादेखि आउँछ नि कन्फिडेन्ट काम गर्नको लागि, त्यसपछि चाहिँ तपाईले अलिकति जोगाउन सक्नुहुन्छ। सो दैट यो फिल्डमा चाहिँ कमाउनु भन्दा पनि ठुलो कुरा जोगाउनु हो। तपाईले चाहिँ यदि 1000 रुपैयाँ नै कमाउनु भएको छ भने पनि तपाईले 1000 रुपैयाँ नै उडाइदिनु भयो भने त तपाईको कामै छैन। सो दैट तपाईले 1000 रुपैयाँ कमाउनु भएको छ भने एटलिस्ट त्यसमध्ये तपाईले 400 रुपैयाँ खानुभयो भने पनि 600 रुपैयाँ त तपाईको जोगे नि हो। त्यसरी जोगाउनु नै पर्छ भनेर म तपाईहरु सबैलाई भन्न चाहन्छु। सो अब हामीले यो क्षेत्रमा आउँदाखेरि चाहिँ सुरुमा मैले भनिहालेँ नि, कमाउँछु भनेर मेन्टालिटीले नआउने। इन्टर्न जो गरिरहनु भएको छ भाइ बहिनीहरु, म कमाउँछु भनेर मेन्टालिटीले आउँदै नआउने, सुरुमा सिक्छु भनेर आउने। सो सिक्नको लागि चाहिँ हामीले एकदमै फोकस गरेर सिक्ने, मुद्दा लेख्न सिक्ने, त्यो हटाउन मुद्दा कसरी हटाउन सकिन्छ त्यो सिक्ने, त्यसपछि आएर गुज्रेको म्यादहरु गुज्रेको तारिखहरु कसरी थाम्छ, कुन दफाले थाम्छ, यो कुराहरु सिक्ने हैन। त्यसपछि आएर चाहिँ इनिशियल पिरियडमा भएको सम्पूर्ण कामहरु सिक्ने है। हो यो सबै कुराहरु सिकिसकेपछि कमाउने कुरा त पछि छँदैछ वकिल भएपछि। सो मैले आज तपाईलाई चाहिँ कतिको गाह्रो हुन्छ इन्टर्न गर्दाखेरि, किनकि इन्टर्न गर्दाखेरि हामी यसमा चाहिँ 10 देखि 5 बजेसम्म मात्रै बस्नुपर्छ भन्ने छैन अफिसमा हैन। बेलुका हामी जानुपर्ने हुन्छ किनकि भोलिको पेशी हुन्छ हैन। सो हामीले सबै कुराहरु मिलाएर चाहिँ वकिलको कहिले घरमै पुर्याइदिनु पर्ने हुन्छ हैन, किनकि कहिले व्यस्त हुनुहुन्छ उहाँहरु हैन, लिएर जान भ्याउनुहुन्न। त्यति बेला हामीले सबै फाइलहरु घरमा किनकि अध्ययन त गर्नु पर्यो भोलिपल्टको लागि पेशीको लागि। सो दैट यो सबै कुरालाई बुझेर चाहिँ हामीले बेलुका पनि पुर्याइदिनु पर्ने हुन्छ। अनि सबै कुरा फाइल छ कि छैन, सबै फाइलिङहरु सबै हामीले हेर्नु पर्ने हुन्छ। सो मैले यो भिडियो मार्फत चाहिँ त्यति मात्र बुझाउन खोजेको हो कि एउटा इन्टर्न गर्दाखेरि कतिको मेहनत हुन्छ, मेहनत गर्नुपर्छ। अनि त्यसपछि आएर अलिकति हामीले के कति कमाउन सकिन्छ
भनेर चाहिँ मैले यो भिडियो आज तपाईँलाई सेयर गर्न गइरहेको छु, जुन मेरो लाइफ एक्सपिरियन्स छ। अब तपाईँहरूले चाहिँ यसैलाई नै आधार मानेर जज नगर्नुहोस्, किनकि कसैले योभन्दा पनि बढी इन्कम गर्न सक्ला भने कसैले चाहिँ योभन्दा पनि कम इन्कम गर्न सकिएला। त्यो चाहिँ ल फर्म र उनीहरूको काम अनुसार फरक हुनसक्छ। सो मेरो 3 वर्ष पछिको इन्कम हो यो चाहिँ। रिसेन्टली मेरो मन्थली चाहिँ यतिको हाराहारीमा हुन खोज्छ आजकल। सो यही हो गाइज है। म तपाईँलाई अब मेरो सानो प्रिभियस भिडियोहरू जुन मैले हिजो अस्ति वा 2-4 दिन अगाडि खिचेको थियो, यो भिडियोलाई चाहिँ म राख्छु कि कतिको गाह्रो हुन्छ तपाईँले देख्न सक्नुहुनेछ। मस्त पानी पर्यो आज त। ड्रामा त मस्त पानी परिरहेको छ। कामबाट मस्त आउँदैछु है साइकलमा आज। यस्तै हो। हेलो साथीहरू, जो इन्टर्न गर्दै हुनुहुन्छ, नयाँ कानुनको विद्यार्थीहरू हुनुहुन्छ भने उनीहरूले जान्नुपर्छ, उनीहरूले बुझ्नुपर्छ। त्यसको लागि मैले चाहिँ भिडियो बनाइरहेको हुन्छु, सो द्याट अहिले जुन हामी इन्टर्न गरिरहेका छौँ, म पनि इन्टर्न गरिरहेको छु। अब मैले चाहिँ कतिको मेहनत गर्नुपर्छ त भन्ने बारेमा चाहिँ यस्तो भिडियोहरू बनाइरहेको हुन्छु। र आज चाहिँ अहिले ठ्याक्क बेलुकाको 8 बजेको छ है। अनि त्यसपछि म चाहिँ भोलि जुन फिराद 2वटा जति फिराद हामीले भोलि दर्ता गर्नुपर्ने छ, त्यो फिराद लेखेर चिटिक्क बनाएर मैले राखिसकेको छु। अब मैले लेखेको फिरादलाई चाहिँ फेरि सिनियर वकिललाई पनि देखाउनै पर्ने हुन्छ, किनकि म उहाँको फर्ममा चाहिँ इन्टर्न गरिरहेको कारणले गर्दाखेरि उहाँको भनौँ न त्यो ठिक छ तिमीले लेखेको भनेर भनिनु भइसकेपछि मात्र चाहिँ दर्ता हुने हो। सो द्याट म त्यो मैले लेखेको कुरा चाहिँ ब्यागमा लिएर उहाँको घरसम्म जाँदैछु, किनकि त्यहाँ फाइल छोडेर त्यसपछि म घर जान्छु। सो द्याट जो नयाँ विद्यार्थीहरू हुन्छ, जो कानुनको विद्यार्थीहरू छ, उनीहरूले चाहिँ कतिको मेहनत गर्नुपर्छ भनेर चाहिँ मैले जस्ट सो गर्नको लागि यो भिडियो बनाएको हो। सो मेहनत छ। राति हामी यसरी चाहिँ हिँड्नुपर्छ, फाइलहरू छोडिदिनु पर्ने हुन्छ उहाँहरूको घरमा होइन। सो अनि हामीले लेखेको कुरा लिएर गइदिनु पर्ने हुन्छ। सो द्याट त्यही हो गाइज है। मेहनत चाहिँ गर्न नछोड्नुहोस्, मेहनत गर्दै जाने हो। हेरौँ भोलि पछि के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। सो द्याट आफूले गर्नुपर्ने ठाउँबाट 100% गर्नुपर्छ है। बाई। यो गाइज होइन, म भर्खरै आइपुगेँ म मेरो कामबाट चाहिँ है। अनि आज चाहिँ मस्त पानी परिरहेको थियो। म आज साइकल लिएर गएको थिएँ होइन अफिसमा पनि। सो द्याट आउँदाखेरि धेरै पानी पऱ्यो। यो पनि त्यहाँ साइडको दाइसँग चाहिँ मागेर लिएर आएको है गाइज। मैले चाहिँ के कस्तो गर्छु भनेर चाहिँ तपाईँहरूलाई अलिकति देखाउन गइरहेको छु। मैले चाहिँ डेली अब आफूले कमाएको हुन्छ नि, जुन म चाहिँ कस्तो मान्छे छु भन्दाखेरि डेली लेख्छु क्या त्यो कुरा होइन। किनकि हाम्रो चाहिँ डेली इन्कम हुन्छ नि त। अब मैले कति खर्च गरेँ त्यो पनि लेख्छु। त्यस्तो खर्च भनौँ न, मैले आज खाजा खान्छु कतै अलिक बढी खर्च गर्छु त्यो पनि म लेख्छु, किनकि मन्थको अन्तिममा चाहिँ एटलिस्ट मलाई थाहा हुन्छ कि मैले टोटल कति खर्च गरेँ र कति मेरो आम्दानी थियो भनेर। त्यो एउटा बानी हो, तपाईँलाई म देखाउँछु है त। जस्तै यो चाहिँ मेरो कति ओके नाउ चैतदेखिको इन्कम हो है। अनि त्यसपछि चैतभन्दा अगाडिको चाहिँ यहाँ छ, चैतभन्दा अगाडिको चाहिँ भनौँ न फागुनको यहाँ छ, अरू सबै यहाँ छ है। सो द्याट मेरो इन्कमहरू मैले यसरी लेख्छु। सो द्याट तपाईँले लेख्ने पर्छ चाहिँ भन्ने छैन। अब जस्तो भनौँ यसरी अब डेली अर्को देखाउँछु है। जस्तै 12-1 गते 1बाट सुरु छ, एकमा 4150 फर्स्ट डे भयो। त्यसरी नै कहिले हुन्छ कहिले अब हुँदैन पनि होइन। सो यो कुराहरू चाहिँ मैले यसरी लेख्छु। जस्तै अब आज इन्कम गरेँ होइन, आज मैले यहाँ राखेको छु, म देखाउँछु अलिकति। अब आज इन्कम भयो हो, अब आज इन्कम छ यो हो। अब यसलाई म आज यहाँ इन्कमको कुरा यहाँ लेख्छु। सो यसरी चाहिँ हामीले एउटा ल फिल्डमा चाहिँ कमाउनु भन्दा पनि जस्तो जोगाउनु चाहिँ जस्तो मोस्ट इम्पोर्टेन्ट कुरा हो। सायद जुन फिल्डमा पनि होला सायद त्यो चाहिँ है, त्यो चाहिँ बानीको विकास गर्न सक्नुपर्छ। अनि महिनाभरि भनौँ न हामीले चाहिँ त्यो गरिसकेपछि महिनाभरि त्यसपछि टोटल हाम्रो इन्कम पनि आउँछ र एक्सपेन्सेस पनि आउँछ क्या, हाम्रो खर्च पनि आउँछ। र मैले चाहिँ यो वर्षमा टोटल कति यो मन्थै भनौँ न कति गरेँ त होइन, इन्कम कति गरेँ र कति यसपालि चाहिँ म प्रायः जस्तो चाहिँ सेयरमा लगानी गर्छु। सो यसपालि त सेयर पनि मेरो पैसा पनि एकदमै घटेको छ सेयरमा, किनकि नेपालमै सर्टेज भएको छ नि त होइन। सो घटेको छ। सो मसँग अहिले पैसै छैन भनौँ न, किनकि सेयरमा हालेको पैसा एकदम घटेर बसेको छ, झिक्ने कुरा आइँदैन। र अहिले
भएको म पैसै क्यास राख्दिनँ लाइफमा क्यास राख्दिनँ एफडी गर्छु बरु सो द्याट अब नेक्स्ट एफडीको लागि चाहिँ म अर्को गर्न गइरहेको छु सो भोलि म ब्याङ्कमा देखाउँछु है तपाईँलाई कतिको एफडी म गर्दैछु भोलि भनेर सो यही हो गाइज म तपाईँलाई भोलि यसमा रेगुलर अपडेट चाहिँ दिन्छु यो भिडियो ब्लग चाहिँ एउटा हामीले इन्टर्न गरिरहँदा सिकिरहँदाखेरि चाहिँ हामीले कसरी कति कमाउँछौँ र कसरी सेभिङ गर्नुपर्छ भनेर सानो जानकारी जुन मैले गरिरहेको छु त्यो मात्रै म तपाईँलाई यो भिडियो मार्फत अपडेट गर्न गइरहेको छु हेलो गाइज म चाहिँ यो महिनाको मेरो एफडी राखिदिनको लागि चाहिँ ब्याङ्कमा आइपुगेको छु सो अब आज चाहिँ मैले अलि जम्मा गरेको पैसाको म चाहिँ प्रायः एफडी राख्छु या भने सेयरमा लगानी गर्छु कि सो यसपालि सेयर चाहिँ लसमै छ त्यसैले चाहिँ अलिकति भएको पैसा खर्च हुन्छ सो एफडी राखिदियो भने चाहिँ रहिरहन्छ भनेर म एफडी नै राखिदिन्छु त्यही हो सो कमाउनुभन्दा ठुलो कुरो जोगाउनु हो है हजुर मेरो आमा फाइनली सकियो ब्याङ्कको कामहरू पनि गरेर सकियो होइन अनि सो द्याट म चाहिँ सम्पूर्ण ल स्टुडेन्टहरू जो हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने एकदमै मिहिनेत गरेर कमाउँछ कि हामीले हजार रुपियाँ 500 रुपियाँ होइन सो द्याट त्यसरी कहिले 2000 कहिले 3000 कहिले 500 कहिले 1000 यसरी एक जम्मा गरेको हुन्छ सो एकैचोटि सकाउनु भएन क्या त्यसलाई चाहिँ जोगाएर अनि एउटा सर्टेन अब अहिले इन्भेस्ट गर्ने त कुनै वातावरण छैन होइन सो एफडीमा राखिदियो भने पनि राम्रै प्रतिफल आउँछ भनौँ न त्यही हो गाइज है अनि म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कमाउनुभन्दा ठुलो कुरो चाहिँ सबैभन्दा ठुलो कुरा जोगाउनु हो क्या होइन हामीले 1000 रुपियाँ कमायो भने 700 रुपियाँ चाहिँ हामीले जोगाउनै पर्छ 300 रुपियाँ खाँदा पनि फरक परेन होइन सो द्याट त्यसरी नै अगाडि बढ्नुपर्छ यही हो अब अलिअलि जम्मा गर्ने हो धेरै त सकिन्न ताकि भोलि केही पर्दाखेरि कसैको आशा गर्न नपरोस् कि आफैसँग अलिअलि पैसा भयो भने त्यसैबाट चाहिँ गर्न सकोस् कसैसँग खोज्नु नपरोस् होइन भनेर चाहिँ हामीले आज चाहिँ भोलिको लागि चाहिँ कमाउँदाखेरि जोगाउनु पर्छ भन्ने मेरो मान्यता हो सो यही हो एउटा ल विद्यार्थीले ल स्टुडेन्टले इन्टर्न गर्दाखेरि चाहिँ के कतिसम्म कमाउन सक्छ र कसरी जोगाउनु पर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सानो भिडियो बनाएको थिएँ आज मैले आज चाहिँ एफडी राखेको भनेको तपाईँले देख्नुभयो होला मेरो यो चाहिँ 1.5 मन्थको हो होइन जुन चाहिँ एराउन्ड 1 लाख रुपियाँ मैले आज एफडी राखेको छु 1 इयरको लागि यो चाहिँ पैसा म चलाउँदिनँ म क्यास भन्ने कुरा चाहिँ मसँग राख्दिनँ कि एफडी गर्छु कि भने सेयरमा लगानी गर्छु द्याट्स इट सो अहिले पैसा भएर पनि छैन त्यही हो गाइज अब एफडीले आफ्नो काम गरिरहन्छ अलिअलि पकेट खर्च आइरहन्छ त्यसैमा चलियो ओके सी यू सुन बाई टेक केयर